नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हिन्दू नेपालीहरुको पर्व तिहार बुधबारबाट सुरु भएको छ। तिहार परम्परा, संस्कृति र मौलिकता पनि हो। तिहार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारबाट सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको दिन अर्थात् भाइटिकासम्म मनाइन्छ। तिहार प्रकृतिसँग जोडिएको र मानिस प्रकृतिको अभिन्न अङ्ग भएको समेत बताइन्छ। तिहारमा काग कुकुर गाई लक्ष्मी हुँदै दिदीबहिनीले दाजुभाइलाई पुज्ने हुनाले मानिस र प्रकृतिको सम्बन्ध तिहारले अँगालेको देखिन्छ। तिहार सद्भावको पर्व पनि हो। देउसी खेल्ने, आशीर्वाद लिने, दिनेदेखि दान दक्षिणा समेत गर्ने गरिन्छ। यसले मानिसलाई जीवन र जगतबारे समेत ज्ञान दिन्छ। जन्म मृत्यु निश्चित छ। यसबीचमा हुने मानवीय कर्म, सत्कर्म र अनुशासनको घेरामा रहेर उन्नत बनाउनुपर्छ। धरतीमा सबैको अस्तित्व छ भन्ने सन्देश दिन यस्ता पर्वहरूले भूमिका खेल्छन्। अझ पर्व पारिवारिक मिलनदेखि थकान मेट्ने अस्त्र समेत बनेको छ। यसरी हेर्दा तिहार आम नेपालीको पर्व हो। सबै धर्म, जात जाति, भाषाभाषीले एकतामा उनिएको मुलुकले सबैको सम्मान र सबैको कदर गर्दै पर्व मौलिकता संस्कृतिको जगेडा गर्नुपर्छ। परम्परा, मौलिकता, संस्कृति र थितिहरू हाम्रा पहिचान हुन्। पहिचान मानिसको प्रमुख विषय पनि हो। यसर्थ यस्ता परम्परालाई जोगाउँदै स्थायित्व र भाइचाराको विकास गर्न आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। कोपको 29 सम्मेलनमा सहभागी हुने राष्ट्रपतिको भ्रमण मन्त्री परिषदबाट स्वीकृत। हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरियो। सम्पत्ति शुद्धिकरण नियमावली पनि स्वीकृत। राजनीतिक प्रतिशोध साधिएको भन्दै सडकमा उत्रिएको रासपा वैध चरित्र देखाउँदै सरकार विरुद्ध चर्को नारा लगाए पनि रवि छुटाउन रोकिएन। बालवाचार दौडधुप, आन्दोलन दबाएर अघि बढ्ने मुडमा सरकार। सहकारी ठगीको श्रृङ्खला नै भेटिन थालेपछि समस्याग्रस्त सहकारीको संख्या 23 पुग्यो। हाई प्रोफाइल ठगीले पीडितको बचत फिर्तामै शंका। रासपाका विपन्न भारतबाट भित्रिने अवैध कुखुराले स्वदेशी कृषक मार। रूपन्देहीमा मात्र दैनिक 20 क्विन्टल कुखुरा तस्करी हुने गरेको गुनासो। अवैध आयातमा स्थानीय सरकारको स्वीकारोक्ति छैन होइन। इन्डियन कुखुराहरूले गर्दाखेरि धेरै समस्या देखिरहेको छ अहिले बजारमा। र आयुर्वेद चिकित्सा पद्धतिको स्मरणमा मनाइने धनवन्तरी दिवसलाई धनतेरसको रूपमा मनाइँदै आयुर्वेदमा सबल गर्नुपर्नेमा कमजोर बनेको गुनासो। आत्मनिर्भर मात्र नभई निर्यातमा पुग्नुपर्नेमा मन्त्रीको जोड। हामी निरन्तर न्यूजमा छौं। साफ वुमन च्याम्पियनसिप 2024 को उपाधिका लागि नेपाल र बङ्गलादेश बीचको खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। पहिलो हाफमा गोलरहित बराबरी खेलेको नेपाली टिम दोस्रो हाफमा निकै दबावमा रहेको छ। दोस्रो हाफको सुरुमा नै बङ्गलादेशले गोल गरेपछि दबावमा रहेको नेपालले लगत्तै बराबरी गोल फर्काएको छ। प्रीति राईले निकालेको बललाई अस्मिता कार्कीले जाली चुमाएकी हुन्। फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री प्रकाश मान सिंह लगायत अन्य विशिष्ट व्यक्तिहरू दशरथ रङ्गशाला पुगेका छन्। नेपाली दर्शकहरूले भरि भराउ रहेको रङ्गशालामा नेपाली टिम उपाधि जित्ने होडका साथ प्रतिस्पर्धामा उत्रिएको छ। भारतसँग भएको सेमिफाइनलको खेलमा सहभागी नेपाली खेलाडी रेखा पौडेल रातो कार्ड पाएकोले जारी फाइनल खेलमा सरु लिम्बुलाई खेलाइएको छ। अन्य सबै खेलाडीलाई निरन्तरता दिइएको छ। नेपाली टिममा पुरा राणा, विमला विक, सावित्रा भण्डारी साम्बा, अमृता जैसी, रेणुका नगरकोटे, सरु लिम्बु, गीता राणा, प्रीति राई, सविता राणा मगर र अमिषा कार्की छन्। गोलकिपरमा एन्जिला तुम्बापो सुब्बा रहेकी छन्। नेपालकी अमृता जैसीले हेड गर्दा बङ्गलादेशको खेलाडीलाई लागेपछि पहिलो कार्ड पाइन्। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण स्वीकृत गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। कार्तिक 15 गते
कार्तिक 15 गतेदेखि 30 गतेसम्म राष्ट्रपति पौडेल नेतृत्वको टोली अजरबैजानको बाकुमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षीय राष्ट्रहरूको 29 औं सम्मेलनमा भाग लिनेछन्। यस्तै हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग समेत गठन गरिएको छ। यसै गरी मन्त्री परिषदले नेपाल प्रहरीको एआइजी पदमा किरण राणा र डाक्टर सुन्दर प्रसाद योजुलाई बढुवा गरेको छ। नेपाल प्रहरीमा रिक्त जनपद समूहमा रिक्त रहेको अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्रहरी महानिरीक्षक राणालाई बढुवा गरी प्रदेश समन्वय विभाग नक्सालमा र प्राविधिक स्वास्थ्य समूहतर्फ रिक्त अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्राविधिक प्रहरी महानायक निरीक्षक युजोलाई बढुवा गरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा पदस्थापन गरिएको छ। नेपाल सरकार र भारतीय एजिम ब्याङ्क बीच भएको ऋण सम्झौता एलओसी सेकेन्ड र एलओसी चौथो लाइन अफ क्रेडिट संशोधन गरी 350 अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। यसै गरी सरकारले सम्पत्ति शुद्धिकरण नियमावली 2081 समेत स्वीकृत गरेको छ। सहकारी बचत हिनामिनाको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोस्रो पटक थपिएको म्याद बुधबार अर्थात् कार्तिक 14 गते सकिँदैछ। म्याद सकिए लगतै तिहार पर्व विदाका कारण 15 गतेदेखि 19 गतेसम्म अदालत बन्द हुने भएका कारण लामिछानेको हिरासत बसाई लम्बिने देखिएको छ। एक रिपोर्ट। सहकारी बचत अपचलनका आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि अदालतबाट थपिएको म्याद सकिए पनि उनी थुनाभित्रै रहनुपर्ने देखिएको छ। बुधबार कार्तिक 14 गते म्याद सकिए पनि 15 गतेदेखि 19 गतेसम्म तिहार बिदाका कारण अदालत बन्द हुने भएकाले प्रहरीले उनलाई म्याद थपका लागि 20 गते मात्रै अदालतमा हाजिर गराउने जनाएको छ। आजसम्म उहाँको म्याद छ, हामी भोलिबाट फेरि 16 गतेदेखि हामी के गर्छौँ भन्दा उहाँको म्याद लिन्छौँ अदालत खुलेपछि। त्यो यो बिचमा चाहिँ के उहाँ यो अदालत नखुल्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई थुनामै राख्नुपर्ने भएको प्रहरीले अनुसन्धानका लागि 20 गते अदालतमा म्याद थपका लागि उपस्थित गराउने गरी अगाडि बढेपछि रासोपाले भने यसको विरोध जनाएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गरी पेश गरेको प्रतिवेदनमा रवि लामिछाने बचत अपचलनमा संलग्न नरहेको र ऋण समेत नलिएको तथ्य समेटिए पनि बदनियत र प्रतिशोधका आधारमा पक्राउ गर्नु र अनुसन्धानका बहानामा निरन्तर हिरासतमा राख्नु सरकारको अधिनायकवाद भएको बताएका छन्। हाल कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। लामिछानेमाथि रूपन्देही जिल्ला अदालतबाट पनि सहकारी बचत अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ पुर्जी जारी भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साँधेको आरोपसँगै सरकारसँग वार्ता गरेर सम्झौताको प्रयास गरेको आरोप लाग्न थालेको छ। राष्ट्रपाले सरकार विरुद्ध आन्दोलन गरिरहे पनि नेताहरूले तारन्तार सरकारी उच्च अधिकारीहरूलाई भेटेर समस्या समाधानको बाटोमा जान सम्झौता गर्न लागेको भन्दै चर्चा चल्न थालेपछि राष्ट्रपाले द्वैत चरित्र देखाएको आरोप थप तीव्र बन्न थालेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने परिपूरक जस्ता देखिन्छन्। रविकै क्रेजमा आएको मत र बनेको पार्टी रविको हिरासत यात्रासँगै धर्मराउन थालेको छ। बाहिरी आवरणमा राष्ट्रपाले सुशासनको चर्को नारा लगाउँदै आएको छ। अनुशासन नमान्ने पार्टी सदस्य हुनै सक्दैन भन्दै ढाकाकोमा श्रेष्ठलाई कारवाही गरेर कसिएको राष्ट्रपा सभापति रवि लामिछाने पक्राउ परिसक्दा लत्रिन थालेको छ। यता आफ्नो पक्राउ विरुद्ध सडकमा आइरहन अपिल गरेका रविले अदालत परिसरमै सरकार विरुद्ध चर्को अभिव्यक्ति दिने रहेका छन्। उनले सरकारले प्रतिशोध साँधेकाले आन्दोलन नरोकिने संकेत गरेका छन्। न्याय अदालतले दिन्छ, म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु, तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रपाले संसदीय समितिदेखि सडकमा समेत सरकारको चर्को आलोचना गरिरहेको छ। सरकारले प्रतिशोध साँधेको आरोप लगाइरहेको राष्ट्रपा आक्रमक देखिन्छ। यसरी सरकार विरुद्ध आक्रमक देखिएको राष्ट्रपाले भित्रभित्रै भने सरकारका उच्च अधिकारीलाई भेटेर समस्या समाधानको अपिल गर्न थालेको आरोप लाग्न थालेको छ। एमालेको खुलेआम आरोप।
रासोपाका नेताहरूले बार्गेनिङ गर्दै रविको रिहाईका लागि बालबच्चा धाउन थालेको दावी सत्ताको नेतृत्व गरिरहेको एमाले गरेको छ। एमाले नेता विष्णु रिजालले सामाजिक सञ्जालबाटै रासोपाका नेताहरूले सडकमा आन्दोलन गर्ने र बालबच्चामा पनि पुगेर हार गुहार गर्ने गरेको गम्भीर आरोप लगाएका छन्। यसरी रासोपाले बालबच्चा विरुद्ध दिइरहेको अभिव्यक्ति र व्यवहार फरक किन भन्दै सर्वसाधारणले समेत आश्चर्य व्यक्त गरिरहेका छन्। बालबच्चा मात्रै नभएर रासोपाका उपसभापति डिपी अरियालले पठाएको भन्दै एउटा म्यासेजको फोटो पनि सामाजिक सञ्जालमा छ्याप छ्याप छ। अरियालले परराष्ट्र मन्त्री समेत रहेकी कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवालाई सट्टम भेटवार्ताको समय मिलाउन अपिल गरेको देखिन्छ। उसो त रासोपाका अरियाल सहितका नेताहरूले बालुवाटारमा पुगेर छलफल गरिसकेका छन्। प्रतिनिधि सभामा रहेका दलहरूबीच छलफल हुनु सामान्य विषय भए पनि रविको रिहाईको मागसहित चलेको यस्तो भेटले रासोपालाई ठूलो धक्का लाग्ने अनुमान गरिएको छ। सडकमा चर्का नारा। सडकमा उत्रिएको रासोपाले सरकार विरुद्ध चर्को नारा लगाइरहेको छ। रासोपाले सरकार निकम्मा बनेकोदेखि सडकबाटै फाले चेतावनी दिइरहेको छ, तर सडकमा उत्रिएको रासोपालाई सरकारले खास भ्यालु नै नदिएपछि उनीहरू चिल्ली बिल्ली भने परेका छन्। सडकमा उत्रिएको रासोपाको आन्दोलनलाई केन्द्रित गर्दै प्रधानमन्त्री केपी ओलीले अराजकतालाई कुनै ठाउँ नदिने र कानुनको दायरामा ल्याउने चेतावनी दिइरहेका छन्। यसले पनि सरकार आक्रामक बन्न थालेको विश्लेषण हुन थालेको छ। अझ सडकमा सरकार विरुद्ध चर्को नारा लगाउने र त्यही सरकारसँग रिहाईको अनुनय गर्नुले रासोपाले द्वेष चरित्र देखाएकोदेखि वैकल्पिक राजनीतिको अवसान भएको समेत विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हजारौँ बचतकर्ताको 1.5 अर्बभन्दा बढी रकम हिनामिना गरी फरार रहेका सहकारी सञ्चालक गितेन्द्र बाबु राई जीवी अहिलेसम्म पनि बेपत्ता छन्। डिफ्युजन नोटिस जारी भएको 9 महिना हुँदासम्म पनि उनको अत्तोपत्तो छैन। झन्डै 500 सहकारी संस्थाहरू समस्यामा छन्, तर सरकारले नै समस्याग्रस्त घोषणा गरेका सहकारीकै समस्या समाधान भएको छैन। यस्तोमा लाखौँ बचतकर्ता आफ्नो पैसा फिर्ता हुने हो वा होइन भन्ने अन्यलमा छन्। एक रिपोर्ट। 2 वर्षभन्दा लामो समयदेखि बचतकर्ताको बचत फिर्ता गर्न नसकेको कृतिपुर नगरपालिकामा रहेको दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पछिल्लो पटक समस्याग्रस्त सहकारी घोषणा गरिएको छ। यो सहकारीले 1,52,82,00,000 रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। यो सँगै समस्याग्रस्त सहकारीको सङ्ख्या 23 पुगेको छ। 3 सहकारीको मात्र हिसाब राफसाफ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अहिलेसम्म 3 सहकारी पीडितको मात्रै बचत फिर्ता गरी हिसाब राफसाफ गरेको छ। समस्याग्रस्त सहकारीका मात्रै 56,605 बचतकर्ताको 38,42,03,29,811 रुपियाँ बचत फिर्ता हुन बाँकी छ। यस्तोमा समस्याग्रस्त घोषणा गरेर सञ्चालकको सम्पत्ति रोक्का गरी बचतकर्ताको रकम फिर्ता गर्न कारवाही प्रक्रिया अघि बढाएको बेला सहकारीको स्थिति झन लथालिङ्ग देखिएको छ। सहकारी बचतकर्ताको बचत फिर्ता गर्न सरकारले जिम्मा नलिएसम्म बचतकर्ताको रकम फिर्ता नहुने र सरकारले यस विषयमा गम्भीरतापूर्वक लाग्नुपर्ने भन्दै सहकारी पीडितहरूले मङ्सिर 5 गतेबाट निर्णायक आन्दोलनको तयारी थालेका छन्। हामी त वास्तवमा कुनै राजनीतिक पार्टी, राजनीतिक कार्यकर्ता, राजनीतिक दलसँग चाहिँ आबद्ध छैनौँ। हामी हाम्रो नितान्त बचत फिर्ता होस् भन्ने विषयमा मात्रै केन्द्रित छौँ। सरकारले जसरी भए पनि हाम्रो बचत छिटोभन्दा छिटो उपलब्ध गराओस्, फिर्ता गराओस् भन्ने विषयको कुरा हो। यो सम्पूर्ण अपराधीहरू जुन ठगहरूलाई चाहिँ पक्राउ गर्नु पऱ्यो, बचेका अब पक्राउ गर्न बाँकी भएका ठगहरूलाई चाहिँ तत्काल छिटोभन्दा छिटो सरकारले पक्राउ गर्नु पऱ्यो, अनि हाम्रो बचत पीडित हामी चाहिँ पीडितहरूको चाहिँ रकम जुन छ त्यो जसरी भने फिर्ता गर्नु पऱ्यो। सबैभन्दा बढी गोर्खा मिडियामा अप्चलन। सहकारी संस्थाहरूबाट अप्चलन भएको 2 खर्बभन्दा बढी रकम मध्ये करिब 1,16,00,000 रुपियाँ 54 सहकारी संस्थाले अपचलन गरेको देखिन्छ। सबैभन्दा धेरै अपचलन गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गितेन्द्र बाबु जीवी राई समूहबाट भएको छ। राई समूहबाट 16,50,00,000 अपचलन भएको छ। राई विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको 9 महिना बितिसक्दा पनि कुनै अत्तोपत्तो छैन। यता जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मीको बचत अप्चलन आरोपमा अनुसन्धानका लागि नेटवर्कका तत्कालीन अध्यक्ष राईसहित 24 विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको छ। हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रपति सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी समेत स्वर्णलक्ष्मी सहकारीको बचत अप्चलनको अनुसन्धानको दायरामा रहेका छन्। स्वर्णलक्ष्मी सहकारीका 645 आफूहरूको 1,11,00,000 बचत रकम सहकारीका सञ्चालक कर्मचारी सहितको मिलेमतोमा अप्चलन गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्क र गोर्खा ग्रुप अफ कम्पनी सहित ग्यालेक्सी टिभीमा रकम लगेको अनुसन्धानबाट खुलेको छ। सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरण प्रहरी अनुसन्धानका लागि रामबहादुर खनाललाई पक्राउ गरेको छ। रासोपाका विपिन पत्नीलाई पनि पक्राउ अनुमति।
रूपन्देही अदालतले बुटवल सहित सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी उजुरीका आधारमा हिरासतमा रहेका रवि सहित 12 जनालाई पक्राउ गर्न अनुमति दिएको छ, जसमा पूर्व डीआईजी छविलाल जोशी र राष्ट्रपाका सहमहामन्त्री विपिन आचार्यकी पत्नी सुरक्षा अधिकारीको पनि नाम छ। तर यस्तोमा सहकारीका बचतकर्ताहरू भने आफ्नो बचत फिर्ता हुने हो वा होइन भन्ने चिन्तामा छन्। हुन त सरकारले आगामी वर्षभित्र सहकारीको समस्या समाधान गर्ने बताइरहेको छ, तर ठुक्क हुने आधारहरू भने दिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा आर्याल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। भारतबाट अवैध कुखुरा आयातले नेपाली किसान सङ्कटमा परेका छन्। सुरक्षा निकायले चेक जाँचमा कडाई नगर्दा र कतिपय सुरक्षाकर्मी तस्करहरूबाट प्रभावित भई छुट दिँदा भारतीय ब्रोइलर कुखुराको अवैध आयात झनै मौलाग्दै जाँदा स्वदेशी कुखुरा पालक किसानहरूले लागत मूल्य समेत पाउन सकिरहेका छैनन्। रूपन्देहीमा मात्रै दैनिक करिब 30 क्विन्टल कुखुरा भारतबाट अवैध रूपमा आयात हुने गरेको भन्दै कुखुरा तस्करी रोक्न किसानहरूले माग गरेका छन्। एक रिपोर्ट। भारतबाट ठूलो मात्रामा अवैध रूपमा ब्रोइलर कुखुरा भित्रिएर नेपाली बजारमा बिक्री हुँदा स्वदेशी कुखुरा पालक किसान मारमा परेको गुनासो लामै समयदेखि सुनिँदै आएको छ। सुरक्षा निकायले सीमामा चेक जाँचमा कडाई नगर्दा र कतिपय सुरक्षाकर्मी तस्करहरूबाट प्रभावित हुँदा अवैध आयात झनै मौलाएको किसानहरूको गुनासो छ। कुखुरा पालक किसान सङ्घ रूपन्देहीका अनुसार भारतसँग सीमा जोडिएका नवलपरासी, रूपन्देही र कपिलवस्तुका दक्षिणी क्षेत्रका विभिन्न नाकाहरूबाट रूपन्देहीमा मात्रै दैनिक करिब 30 क्विन्टल बढी कुखुरा भारतबाट अवैध रूपमा नेपाल भित्रिने गरेको छ। बजारमा के छ, हामी कहाँ पनि अहिले दैनिक 30 क्विन्टलको हाराहारी भारतबाट नवलपरासी, कपिलवस्तु र रूपन्देही यो तिनटै खुला सीमाको कारणबाट आउने अवैध आयातले पनि 30 क्विन्टल त हाम्रो उत्पादनै बेच्न नसक्ने अवस्था छ। त्यसले गर्दा मार्केट त्यत्तिकै धराशय हुने भयो। भारतमा चल्ला, दाना र औषधिको मूल्य नेपालमा भन्दा धेरै सस्तो हुने भएकोले भारतीय कुखुराको मूल्य पनि स्वतः सस्तो हुने र भन्सार छलेर नेपालमा ल्याउँदा मागभन्दा आपूर्ति बढी भई नेपाली किसानले लागत मूल्य समेत पाउन नसकी मारमा परिरहेका छन्। रूपन्देही ब्रोइलर कुखुरा उत्पादनमा आत्मनिर्भर भइसकेको अवस्थामा भारतबाट ठूलो मात्रामा भित्रिँदा नेपाली किसानको कुखुरा बिक्री नहुने र बिक्री हुँदा समेत लागत मूल्य पाउन सकिरहेका छैनन्। कहिले रेट पाएको छ, कहिले पाएको छैन, होइन? इन्डियन कुखुराहरूले गर्दाखेरि धेरै समस्या देखाइरहेको छ अहिले बजारमा। एक त गुणस्तर रूपमा मासु खान, राम्रो मासु खान पाएन उपभोक्ताहरूले, अनि अर्को गएर तपाईँको नेपालको कुखुराहरूले रेट, ब्रोइलर कुखुराहरूले रेट पाएको छैन, सबैभन्दा एउटा चुनौती। अनि सरकारवाला निकायहरूले कुनै पनि रोकथाम गर्ने, यताउति गर्ने कुनै उनी देखाएको छैन, होइन? त्यो कारणले गर्दाखेरि अब किसानहरूको मर्ग बुझ्यो सरकारले। खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट कुखुरा सहित विभिन्न वस्तुको अवैध आयात हुने गरेको स्वीकार गर्दै यसलाई रोकेर नेपाली किसानलाई बचाउन सुरक्षा निकाय इमान्दार भएर चेक जाँचमा कडाई गर्नुपर्ने जिल्ला समन्वय समिति तथा बुटोल उपमहानगरपालिकाले जनाएको छ। र त्यसरी तपाईँहरूले पनि उहाँहरूलाई यदि निराकरण गर्न सक्नु भएन भने तपाईँहरूको व्यवसाय धाराशायी हुन्छ। अखाद्य मासुहरू भित्रिराख्नुहुन्छ हाम्रो सहरभित्र, र कुखुराहरूका हकमा पनि यो त्यही व्यवस्था गरेर काटेर मासुजन्य पदार्थको रूपमा अथवा चाहिँ कुखुरा नै सप्लाई गरेर हामी कहाँ आउने गरेको छ। हामीले दुवै कुरालाई कसरी रोक्ने भनेर हामीले यसको अनुगमन गर्ने काम गरेका छौँ। धेरै ठाउँमा हामीले भारतीय कुखुराहरू ल्याएको समातेर त्यसलाई प्रशासनको जिम्मा लगाउने काम पनि गरेका छौँ। सीमा क्षेत्रका नेपाली कुखुरा फार्ममा दिनभर कुखुरा नहुने तर राति भारतबाट ल्याएर अर्को दिन नेपाली कुखुरा भन्दै बेच्ने गरिएको धेरै पटक भेटिएको कुखुरा पालक किसानहरूको भनाइ छ। रूपन्देहीमा 350 कुखुरा पालक किसान रहेका छन्। उनीहरूले वार्षिक औसत प्रति फार्म 10,000 कुखुरा उत्पादन गर्छन्। यस्तै विगतको सरकारले अमेरिकाबाट कुखुराको मासु आयातलाई रोकेको अवस्थामा अहिलेको सरकारले खुल्ला गरेर नेपाली किसानलाई पेसाबाट पलायन हुने अवस्थामा पुर्याउन लागेको किसानहरूको आरोप छ। सरकारी निकायले कुखुराको अवैध आयात पूर्ण रूपमा रोक्न नसक्दा पेसा नै सङ्कटमा परेपछि किसान आफैले अवैध आयातलाई निरुत्साहित गर्न स्वयंसेवक टोली गठन गरी अनुगमन गर्न सुरु गरेका छन्। बुटोलबाट सुरु भएको अनुगमन टोली 16 पालिकामा गठन गरी सुरक्षा निकायसँग मिलेर भारतबाट हुने तस्करी रोक्ने तयारीमा जुटेको कुखुरा पालक किसान सङ्घ रूपन्देहीले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
आयुर्वेदमा आधारित चिकित्सा पद्धतिका प्रवर्तक देवता धन्वन्तरीको सम्झनामा हरेक वर्ष धन्वन्तरी जयन्ती मनाइने गरिन्छ। काठमाडौँ नर्देवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। जीवन विज्ञानमा आधारित आयुर्वेद चिकित्सा पद्धतिको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष यो दिवस विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। तर पछिल्लो समय धन्वन्तरी दिवसको मर्म विपरीत यसलाई भारतीय शैली धनतेरसका रूपमा बुझिन थालिएको छ। एक रिपोर्ट। विश्वको सबैभन्दा पुरानो चिकित्सा पद्धति आयुर्वेद चिकित्सा पद्धति हो। जडीबुटीमा आधारित चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक देवता धन्वन्तरीको सम्झनामा हरेक वर्ष धन्वन्तरी जयन्ती एवं आरोग्य दिवस मनाइने गरिन्छ। धन्वन्तरी दिवस विशुद्ध स्वास्थ्य र जीवनसँग जोडिएको दिवस हो। तर पछिल्लो समय यसलाई धेरैले धनतेरस अर्थात् यो दिन सुन तथा चाँदीका सामान किन्ने दिनका रूपमा बुझ्न र मनाउन थालेका छन्। धन्वन्तरी दिवस आयुर्वेद क्षेत्रका व्यक्तिहरूको पहलमा विक्रमसम्म 2056 सालबाट आरोग्यता दिवसका रूपमा मनाउन थालिएको हो। आरोग्यता अर्थात् स्वस्थ जीवनशैली भन्ने अभिप्राय बोकेको दिवसका रूपमा यसलाई लिने गरिन्छ। तर पछिल्लो समय धन्वन्तरी दिवसलाई गलत रूपमा व्याख्या गरिन थालेको यसका जानकारहरूको बुझाइ छ। देवताहरूले आयुर्वेदको अवधिबाट उपचार गर्नुभयो, त्यसपछि क्रमशः अर्थात् अरू भन्नु पर्दाखेरि ब्रह्माबाट यसको दक्ष प्रजापतिले लियो शिक्षा, दक्ष प्रजापति अश्विनी कुमारले लियो, अश्विनी कुमार पछि इन्द्रले लियो, इन्द्र पछि विभिन्न प्रकारको उसका कुराहरूले पनि हाम्रो यो श्लोकमा आएको हो। र मुख्य रूपमा धन्वन्तरी भन्दाखेरि यसलाई विष्णु भगवानको पनि अवतार मानिन्छ। धार्मिक पक्षलाई हेर्ने हो भने आजकै दिन अर्थात् कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी देवता अमृत शङ्ख चक्र र जडीबुटीका साथ प्रकट भएको मानिएको छ। यो कथनलाई पनि आधार मान्ने हो भने पनि आयुर्वेद उपचार पद्धतिका ज्ञाताका रूपमा प्रकट भएका धन्वन्तरीको सम्झना र आयुर्वेद उपचार पद्धतिको महत्त्व बुझाउन यो दिवस मनाउन थालिएको हो। ऋषि धन्वन्तरीले पृथ्वीमा भएका विभिन्न किसिमका वनस्पति जडीबुटी रस रसायनको अध्ययन गरेर त्यसमा राम्रा नराम्रा गुण तथा औषधीय गुणलाई प्रचार प्रसार गरेको मानिन्छ। साथै उनले स्वस्थ जीवन तथा चिकित्सकीय सचेतना अभियानको सन्देश प्रवाह गरेका कारण पनि यस दिनलाई आरोग्य दिवस भनेर बुझ्ने गरिन्छ। विद्यार्थीहरूले त्यो किसिमले हामी बुझ्छौँ, किनकि यसपालिको नारायण नेपाल आयुर्वेद चिकित्सक सङ्घले यो स्वस्थ जीवनशैलीमा सात्विक आहार, नागरिक आरोग्यताको मजबुत आधार, सरकारले पनि निरोगी नेपालको जुन अभिभारा जुन लिएर अहिले चाहिँ कसरी जनतालाई निरोगी बनाउने, निरोगी नेपाल कसरी निर्माण गर्ने त्यसको लागि यो नाराले चाहिँ केही हदसम्म मद्दत गर्छ। आयुर्वेद चिकित्साको विकास र प्रवर्धनमा नेपालले उल्लेखनीय काम गर्न नसक्दा प्राकृतिक उपचार पद्धतिमा नेपाल कमजोर बन्दै गएको छ। प्रकृति र चिकित्सा विज्ञानलाई जोडेर अघि बढे नेपालमा पाइने जडीबुटी र तिनको प्रशोधनबाटै नेपालले ठूलो मात्रामा अर्थोपार्जन गर्न सक्छ। तर आयुर्वेदमा अग्रणी भूमिका खेल्नुपर्ने नेपाल थोरासै अवस्थामा पुगेको भन्दै चिन्ता समेत व्यक्त हुने गरेको पाइन्छ। एउटा गर्ने व्यक्तिले अर्को गर्ने व्यक्तिलाई अब अहिले चाहिँ नि हाम्रो महानगरपालिकाको प्रमुखले जुन जति भन्नुभयो उहाँले भनेका कुरामा धेरै सुझावहरू छन्, होला उहाँले व्यङ्ग्य रूपमा भन्नुहुन्छ त्यो हामी सबैलाई थाहा छ, तर सुझाव छ, मर्म छ, गरौँ भन्ने छ। त्यस कारणले हामी सबैको मनमा भावनामा गरौँ भन्ने पलायो भने, इमान्दारता भयो भने यो उठ्न धेरै समय लाग्दैन। नेपालमा रहेको विविध हावापानी भूगोलका कारण नेपाल प्रचुर मात्रामा जडीबुटी पाइने र उत्पादन हुने मुलुक पनि हो। साथै आयुर्वेद उपचार पद्धतिका लागि नेपालको हावापानी उपयुक्त मानिन्छ। तर नेपालमा आयुर्वेद उपचार पद्धतिको विकास र प्रयोग वर्षौँ अगाडि भए तापनि नेपालले आयुर्वेद चिकित्सा पद्धति र जडीबुटी उत्पादनमा प्रगति भने गर्न सकेको छैन। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। वैदिक हिन्दू दर्शनका अनुसार आयुर्वेदको पुस्तक र औषधिको प्रतीकका रूपमा जडीबुटी लिएका भगवान धन्वन्तरीलाई आयुर्वेद चिकित्सा क्षेत्रका संस्थापक मानिन्छ।
नेपालमा पनि आयुर्वेद उपचार केन्द्र नरदेवी आयुर्वेदको स्थापना भएपछि आयुर्वेदका संस्थापकको सम्झना धनवन्तरी दिवस मनाउन थालिएको हो। जीवन विज्ञानमा आधारित आयुर्वेद उपचार पद्धतिले उपचारमा मात्र जोड दिने भन्दा पनि स्वस्थ जीवनका लागि व्यवस्थित जीवन कसरी बनाउन सकिन्छ भन्ने विषयलाई समेट्ने भएकाले यसलाई जीवन विज्ञानसँग जोडेर समेत हेर्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। तराई मधेसका जिल्लाहरूमा दीपावली र छठ निकै उल्लासका साथ मनाइन्छ। यी दुवै पर्वमा माटोको दियो अनिवार्य जस्तै हुन्छ। के धनी के गरिब, सबैको घर घरमा माटोको दियो झलमल बलेपछि दीपावली र छठको छुट्टै रौनक छाउँछ। तर अहिले माटोको दियो बाल्ने परम्परा तराई मधेसमा निकै लोप हुँदै गएको छ। बढ्दो आधुनिकीकरणसँगै माटोको दियो बाल्ने परम्परा एवं संस्कृति लोप हुँदै गएको हो। एक रिपोर्ट। तराईमा दीपावली तथा छठ पर्वमा बालिने माटोको दियोको प्रचलन बिस्तारै लोप हुँदै गएको छ। बढ्दो आधुनिकीकरणसँगै विद्युतीय झिलिमिली बत्तीको प्रयोगले गर्दा संस्कृतिको रूपमा प्रयोग हुँदै आएको माटोको दियोको परम्परा बिस्तारै लोप हुने अवस्थामा पुगेको हो। दुई तीन वर्ष यतादेखि माटोको दियो बिक्रीमा कमी हुन थालेपछि कुमाल समुदाय चिन्तित बनेका छन्। पुस्तौँदेखि प्रयोग हुँदै आएको माटोको दियो, ढकना, घैँटो, हात्ती स्वरूपको कोसी बिक्रीमा व्यापक कमी आएपछि यसैलाई पेसा बनाउँदै आएको कुम्हाल समुदाय चिन्तित बनेको छ। इन्डियन दियरी आइलबाट सब पथलवाला पथलवाला दिया सब बेचा त लोक किन त झालर मतु चललबा त उ सब लोक लेता हामीले दियरी कोनो पुछ त। बढ्दो आधुनिकीकरणसँगै भारतबाट आयातित फुलबुट्टा सहितको दियो विद्युतीय झिलिमिली बत्ती बजारमा छ्यापछ्याप्ती हुन थालेपछि धेरै त्यसमै आकर्षित भइरहेका छन्। यसले गर्दा पनि स्वदेशमै उत्पादन हुँदै आएको माटोको दियो बनाउने पेसा सङ्कटमा पर्दै गएको हो। माटोको दियो प्रति मधेस तथा तराईवासीको वितृष्णा कतिसम्म छ भने दुई तीन वर्ष अघिसम्म प्रतिगोटा 2 रुपियाँमा बिक्री हुँदै आएको दियो यसपटक आधा कम दाममा बिक्री गर्न खोज्दा पनि ग्राहक पाइँदैनन्। स्वदेशी उत्पादन छोडेर विदेशी सामग्रीलाई महत्त्व दिएको देखेर कुमाल समुदाय रुन मात्रै सकेका छैनन्। 2 महिनाको परिश्रम र लगानीबाट बनेका माटोका दियोहरू बिक्री नहुँदा उनीहरूलाई साह्रै थकथक लागेको छ। बिजनेस व्यापार पहिले से पर साल से सो मतलब चौपट बा ए हिसाब से अब अगला साल से जब सोचे में आओ तो लेकिन ना ये कहले में ई भलाई बा आगे में इतना मेहनत लगा के लगानी लगा के अपन गाला लगा के मजदूरी अपन यदि कह के खट के में आज जब फायदा नहीं के होगा तो ये हम निकाती अभी कौन तक बेकार। पर्सा जिल्लाको ग्रामीण क्षेत्र विन्ध्यवासिनी र पकहा मैनपुर गाउँपालिका लगायतका अधिकांश कुमाल समुदायका व्यक्तिहरू माटोका भाँडा र दियो बनाएर बिक्री गर्न बिरगञ्जसम्म पुग्ने गरेका छन्। भारत लगायतबाट ल्याइएका दियो प्रतिगोटा 15 रुपियाँमा बिक्री भइरहेको छ। यता 1 रुपियाँमै पाइने स्वदेशी दियोलाई भने कसैले वास्ता नगरेको व्यापारी दुखेसो पोख्छन्। पूजा होला तो लक्ष्मीजी के एकदम जय जयकार होला, माताजी के ठीक लागल। अभी एवरा लोग सोचता वो सोचत नहीं कि एवरा सारा लिखी की दुनिया हो गया प्लास्टिक के सामान हो गया आ जो जौन सामान अब अपने के विकास लगवाएंगे रहा लिख लग रहा उनसे सब दिन का दिन कम भैया था माटी के सामान प्लास्टिक सामान लोग यूज करता है सोचता जी अब शहर पर मिलती नहीं तो शहर पर प्लास्टिक की गई तो 3 साल 4 साल जाइए। उपभोक्ताहरूले भारतीय दियोलाई भाउ दिन थालेपछि कतिपय व्यापारी अर्को वर्ष भारतबाटै रेडिमेड दियो ल्याएर बेच्ने सोचमा छन्। महँगो भए पनि भारतीय बत्ती भनेपछि उपभोक्ताले पनि सजिलै किन्ने उनीहरूको अनुभव छ। यस्तै अवस्था रहिरहे स्वदेशमा हुँदै आएको दियो उत्पादन ठप्प हुने र भारतमै आश्रित हुने अवस्था आउने व्यापारीहरूको चेतावनी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। अब पालो गुड न्यूजको। गुड न्यूज सधैं अन, ब्रॉट टू यू बाय एनसेल।
सरकारले विद्यालय र विद्यालय बाहिर रहेका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान सञ्चालन गर्ने भएको छ। यो नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको सबैभन्दा ठूलो अभियान हो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार विद्यालयका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका बालिका लक्षित गरी खोप अभियान सञ्चालन गर्न थालिएको हो। ती उमेर समूहका करिब 16,88,000 किशोरीलाई एचपीभी खोप लगाइनेछ। खोप अभियान आगामी माघमा करिब 15 दिनसम्म सञ्चालन गरी प्रत्येक पालिकाका माध्यमिक तहका किशोरीलाई लगाइने सरकारको तयारी छ। विद्यालय बाहिर रहेका किशोरीलाई भने स्वास्थ्य संस्थामा गएर खोप लगाउने तयारी गरिएको छ। यसअघि सरकारले 7 प्रदेशका 1-1 वटा सङ्घीय अस्पतालमा डेमोन्स्ट्रेसन नमुनाका लागि एचपीभी खोप 9,999 किशोरीलाई लगाएको थियो। नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेकाले पाठेघरको मुखको क्यान्सरबाट किशोरीलाई बचाउन अभियान सञ्चालन गर्न लागिएको जनाइएको छ। सरकारले निशुल्क उपलब्ध गराउन थालेको भन्दै उक्त खोप बाहिर लगाउँदा करिब 6,000 पर्न जान्छ। एचपीभी खोप भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभीको सहयोगमा सरकारले खरिद गरेको हो। खोप एकपटक लगाएपछि जीवनभरका लागि काम गर्ने भएका खोप अभियानमा सहभागी हुन किशोरी सहित अभिभावकलाई आग्रह गरिएको छ। न्यूज ओर रोजमैक्स नभ पार ब्रेकको इज लास्ट बाट आदेश भएको छ। रसुवागढी केरुङ राजमार्ग सञ्चालनमा आएसँगै रसुवागढी नाकाबाट आयात सुरु भएको छ। हालैको भीषण वर्षा र बाढीका कारण अवरुद्ध राजमार्ग मर्मत सम्भारपछि खुलेसँगै आयात पनि प्रारम्भ भएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। नाफैले तोकेको समय सीमा कटेपछि उनीहरूले बल्ल बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग पैतृक सम्पत्ति नै धेरै देखिएको छ। निर्माण कम्पनीले नारायणगढ बुटवल सडक आगामी डिसेम्बरसम्म स्तर उन्नतिको काम सम्पन्न नगरे सरकारले ठेक्का तोड्ने भएको छ। नारायणगढ बुटवल सडक विस्तार योजना निर्माणका लागि तेस्रो पटक म्याप थप्दा पनि काम सकिएको छैन। समस्याग्रस्त सहकारीका 6,000 धेरै बचतकर्ताको बचत दर्ता गरिएको छ। 100% भुक्तानी भएका र आंशिक गरी अहिलेसम्म 1,51,53,36,000 भुक्तानी गरिएको हो। काभ्रे प्लान्सोको धुलेखेल नगरपालिका स्विस एसिया तथा युरोपियन युनियनको साथ सम्मानित भएको छ। कार्बन उत्सर्जन कम गर्न कुशल भूमिका निर्वाह गरेकोमा सम्मान गरिएको हो। रेड पान्डाको छालासहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङ बरिन गाउँपालिका 3 घरवै काठमाडौँ स्वयम्भु बस्ने 45 वर्षीय तारा थापा रहेका छन्। कञ्चनपुरमा 118 ग्राम 36 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको धनगढीका अमित कुमार वर्णकुमार र बेलौरी नगरपालिका 2 बस्ने सीतादेवी चौधरी रहेका छन्। विक्रम सम्मत 1944 स्थानीय प्रविधि र स्रोत साधन प्रयोग गरी म्याग्दीको मलङ्गा खाटमा बनाइएको झुलुङ्गे पुल मर्मसम्भार भएको छ। प्रादेशिक झुलुङ्गे पुल कार्यक्रमको सहयोग मिलन म्याग्दीको सामाजिक परिचालनमा बेनी नगरपालिकाले पुल मर्मत गरेको हो। भारतको सुरतमा पटका पड्काउँदा दैलेखका 1 बालकको मृत्यु भएको छ। दीपावलीको पटका पड्काउँदा 38 नगरपालिका 3 साई गाउँ दैलेखका 13 वर्षीय भूपेन्द्र पठायतको मृत्यु भएको हो। झापाको दमकमा पटका पड्काउँदा दमक नगरपालिका 6 बस्ने 6 वर्षीय विदम अग्रवाल घाइते भएका छन्। उनलाई थप उपचारका लागि भारतको सिलगढी रिफर गरिएको छ। सरकारी स्वामित्वका 2 वटा सिमेन्ट उद्योग बेजुलीको बकेटा महसुल तिर्न तयार भएका छन्। हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट ट्रङ्क तथा डेडिकेटेड ट्रेडरको बकेटा महसुल तिर्न तयार भएका हुन्। तनहुँको आबु खैरेनी गाउँपालिका 1 यान्जोक 4 उत्पादित सयपत्री फुल कतार निर्यात भएको छ। पहिलो चरणमा ए ग्रेड गरिएका 150 किलो सयपत्री दुहा पठाइएको हो। सुनको मूल्य 1,70,000 नागेको छ। बुधबार सुन प्रतितोला 1,70,700 रुपियाँमा कारोबार भएको छ। यो अघिल्लो दिनको तुलनामा प्रतितोला 2,200 रुपियाँले बढी हो। नोबिल बैंकले शेयरधनीका लागि लाभांश घोषणा गरेको छ। बैंकको सञ्चालक समिति बैठकले शेयरधनीलाई करसहित 10% नगद लाभांश घोषणा गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले यो पटक शेयरधनीलाई कुनै लाभांश नदिने भएको छ। कुल 76,95,00,000 रुपियाँ लाभांश दिन सक्ने क्षमता रहे पनि वित्तीय अवस्था थप सुदृढ र सबलीकरण गर्दै लैजाने उद्देश्यले सञ्चित गर्ने निर्णय भएको बैंकले जनाएको छ। संखुवासभामा निर्माणाधीन 669 मेगावाट क्षमताको अरुण तल्लो जलविद्युत आयोजनाका प्रभावितलाई मुआब्जा रकम वितरण सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय संखुवासभाले तल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि जग्गा अधिक्रमणमा परेकालाई मुआब्जा दिनका लागि प्रक्रिया अघि बढाएको हो।
नेपाली आईसीसी पुरुष क्रिकेट विश्वकप लीग टू श्रृंखला अंतर्गत एक दिवसीय खेलमा स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 41.4 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटिएको थियो। हङकङका बाबर हायतले कर्णाली एक्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने भएका छन्। आगामी मङ्सिर 15 सुरु हुने एनपिएलका लागि कर्णालीले बाबर हायतलाई अनुबन्ध गरेको हो। काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिपको क्रिकेटको ठेक्का खोसिएपछि माउन्ट एभरेस्ट प्राइभेट लिमिटेडले उच्च अदालतमा रिट दायर गरेको छ। एन्फालाई विपक्षी बनाएर रिट दर्ता गरिएको हो। यमनको हुती समूहले अरब सागर र लाल सागरका साथै बाब अल मन्दब स्ट्रेटमा 3 जहाजलाई लक्षित गरी 3 आक्रमण गरेको बताइएको छ। सन् 2014 अन्त्यतिर यमनी गृह युद्ध सुरु भएदेखि हुती समूहले राजधानी साना र रणनीतिक रेड सी बन्दरगाह सहर होडोहाट सहित उत्तरी यमनको धेरै जस्तो भागलाई नियन्त्रणमा लिएको छ। पाकिस्तानले लाखौँ बालबालिकालाई पोलियोबाट बचाउन राष्ट्रव्यापी अभियान जारी राखेको छ। यहाँ पछिल्लो 10 महिनामा 41 पोलियो संक्रमणका बिरामी फेला परेका छन्। अफगानिस्तानको कामचलाउ सरकारको जनस्वास्थ्य मन्त्रालयले पोलियो भाइरसबाट जोगाउने उद्देश्यले 3 खोप अभियान सम्पन्न गरेको छ। सोमबारदेखि बुधबारसम्म चलेको अभियानमा अफगानिस्तानका 34 प्रान्तमध्ये 16 प्रान्तका बालबालिकालाई पोलियो थोपा खुवाइएको छ। भारतको राजस्थान राज्यमा मंगलबार भएको बस दुर्घटनामा पनि हालसम्म मृत्यु हुनेको संख्या 12 पुगेको छ। 30 घाइतेको उपचार भइरहेको छ। सुडानको गृह युद्धमा यौन हिंसा युद्ध र मानवता विरुद्धको अपराध बढेको छ। महिला तथा किशोरी यौन दासत्वका लागि अपहरण हुँदै गरेको तथ्य बाहिरिएका छन्। र अति ठुलो वर्षाका कारण युरोपेली देश स्पेनका धेरै क्षेत्र डुबानमा परेका छन्। भ्यालेन्सिया सहरको अवस्था भयावह छ। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेक हो। हामी निरन्तर न्यूजमा छौ। अब 24 वेदर अपडेट। वेदर न्यूजका साथमा एशियन पेन्ट्स। अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। कोप 29 सम्मेलनमा सहभागी हुन राष्ट्रपतिको भ्रमण मन्त्रिपरिषदबाट स्वीकृत। हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरियो। सम्पत्ति शुद्धिकरण नियमावली पनि स्वीकृत। राजनैतिक प्रतिशोध साधिएको भन्दै सडकमा उत्रिएको राष्ट्रपा द्वैत चरित्र देखाउँदै सरकार विरुद्ध तर्को नारा लगाए पनि रवि छुटाउन रोकिएन बालुवाटार। दौडधुप आन्दोलन दबाएर अघि बढ्ने मूडमा सरकार। सहकारी ठगीको श्रृङ्खला नै भेटिन थालेपछि समस्याग्रस्त सहकारीको संख्या 23 पुग्यो। हाई प्रोफाइल ठगीले पीडितको बचत फिर्तामै शंका। राष्ट्रपाका विपिन पत्नी विरुद्ध पक्राउको जारी। भारतबाट भित्रने अवैध कुखुराले स्वदेशी कृषक मारमा। रूपन्देहीमा मात्रै दैनिक 20 कुखुरा तस्करी हुने गरेको गुनासो। अवैध आयातमा स्थानीय सरकारको स्वीकारोक्ति। इन्डियन कुखुराहरूले गर्दाखेरि धेरै समस्या देखाइरहेको अहिले बजारमा। र आयुर्वेद चिकित्सा पद्धतिको स्मरणमा मनाइने धन्वन्तरी दिवसलाई धनतेरसको रूपमा मनाइँदै आयुर्वेदमा सबल बन्नुपर्नेमा कमजोर बनेको गुनासो। आत्मनिर्भर मात्रै नभई निर्यातमा पुग्नुपर्नेमा मन्त्रीको जोड।
न्यूजेट अहिलेलाई यति नै ताली र गालीका लागि हामीले सोधेको प्रश्न वर्तमान सरकार ढालेर जनतालाई हैरान पार्ने पक्षमा आफू नरहेको माओवादी अध्यक्ष प्रचण्डले बताएका छन्। आफ्नो 18 महिने कार्यकालमा 3 वटा पटक समीकरण बदलेका प्रचण्डले अहिले जनता हैरान हुने कुरा गर्न सुहाउँछ भन्नेले तालीमा सुहाउँदैन भन्नेले गालीमा भोट गर्न राम्रो पात्रको आफमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।